हुन्छ आजको सेवामा विशेष गरेर जुम मार्फत युट्युब मार्फत साथै यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका सबै नयाँ पुराना सबैलाई कृषि चुको नाउँमा जयमसी मैले आज तपाईँहरूको बिचमा परमेश्वरको वचन परीक्षामा भएर जाँदा कसरी त्यसलाई सामना गर्ने अर्थात् परीक्षामा हामी कसरी विजय हुने भन्ने सम्बन्धमा मैले वचन लिएर आएको छु हाम्रो दिनदिनको जीवनमा हामीलाई धेरै प्रकारका परीक्षाहरू आउँछन् याकुप एकको बाह्रदेखि पन्ध्र पद म पढ्नेछु त्यो मानिस धन्यको हो जो आपत विपदमा थिर रहन्छ किनकि जाँतको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ परीक्षा आउँदा कसैले पनि यसो नभन्नुहोस् परमेश्वरद्वारा मेरो परीक्षा भएको हो किनकि कुनै खराब कुराबाट परमेश्वरले परीक्षा परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ तब खराब इच्छाले गर्व धारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ यहाँनिर हामी दिन दिनको जीवनमा बढ्दै जाँदाखेरिमा हामीलाई परीक्षाहरू आउँछन् हामी परीक्षा भएर नै जानुपर्ने रहेछ यो प्रोटेटेन समुदायका एउटा महान रघुका दास मार्टिन लुथरले भनेका छन् परीक्षा आउनु चाहिँ मेरो लागि ईश्वरीय शास्त्रको एउटा डिग्री हो जति मलाई परीक्षा आओस् झन् म अझै मेरो स्तर बढेर जानेछ आत्मिक स्तर मेरो डिग्री बढेर जानेछ ईश्वरीय शास्त्रको दिन दिनको जीवनमा परीक्षा आउँछ नै भने तपाईँ र मलाई पनि परीक्षा नआउने भन्ने त पुरै भएन हामी जहाँ छौँ दिन दिनको जीवनमा दिन -दिन हर प्रकारका परीक्षाहरू हामीलाई आउँछ जब परीक्षा हाम्रो जीवनमा आउँछ हामीलाई परीक्षाले पनि परिपक्व बनाउँछ परीक्षा एक प्रकारले तपाईँ र मलाई खार्नको निम्ति बलियो हुनको निम्ति विश्वासमा दरिलो हुनको निम्ति हो हु। हामीलाई जब परीक्षा आउँछ हामी परीक्षामा विजयी हुँदै जान्छौँ हुँ, अनि हामी आत्मिक रूपमा पनि वृद्धि हुँदै जान्छौँ हुँ। परीक्षाले हामीलाई छनौट गर्ने कुराहरू पनि आउँछ छनौट गर्ने भन्दाखेरि खराब र असल छान्ने कुरो ठिक बेठिक छान्ने कुरो हुन्छ हुँदैन भन्ने कुरोमा ठिक निर्णय गर्ने कुरो राम्रो नराम्रो भनेर रा त्यसमा निर्णय गर्ने कुरो हर प्रकारका त्यसमा छनौटको कुराहरू आउँछन् अनि परीक्षामा जब हामी पतन हुन्छौँ भने अवश्य पनि हामीहरू हार हुन्छ किनभने सैतानको पनि जब सैतनले पनि तपाईँ र मलाई जब हर प्रकारको परीक्षाहरू ल्याउँछ अनि तपाईँ र मलाई त्यसले पतन गरा गराउन चाहन्छ यसकारण हामीलाई जीवनको यात्रामा हर प्रकारका मोडहरू आउँछन् परिस्थितिहरू आउँछन् त्यो परिस्थितिको सामना गर्नुपर्ने हुन्छन् अनि यस्तो अवस्थामा हामीलाई धेरै प्रकारका परीक्षाहरू आउँछन् विशेष गरेर परीक्षा आउँदाखेरि शरीर संसार शैतान यी तिनवटा चिजबाट हामीलाई परीक्षा आउँछ शैतानको काम त परमेश्वरका जनहरूलाई लडाउने नाश पार्ने बिगार्ने अनाज्ञाकारिता बनाउने उसको काम नै हो किनभने ऊ आफै पनि स्वर्गबाट घमण्डले फुलेर परमेश्वर पिताले यो मर्त्यलुक संसारमा पठाउनु भएको हो ऊ आफै पतन पतित भएर आएको उसको काम नै परमेश्वरका जनहरूलाई दुःख दिने र परमेश्वरको राज्यबाट पतन गराउने उसको उद्देश्य नै हो त्यस कारण नै यस संसारमा उसले तपाईँ र मलाई परीक्षामा लडाउन खोज्छ त्यसरी नै अर्कोतर्फ हाम्रो शरीरको कुरा छ हामी संसारमा छौँ शरीरमा छौँ शरीरमा हुँदाखेरि हाम्रो शरीर, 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 शरीर अवश्य पनि यो आ, नाशवान शरीर हो एक प्रकारले माटोको शरीर माटैमा जान्छ परमेश्वरको वचनले भन्नुभएको छ हाम्रो शरीर कमजोर भएको कारणले शरीरले पनि भन्छ राम्रो खाऊँ मिठो लाउँ सुख सहल गरौँ मजा गरौँ रमाइलो गरौँ भन्छ अनि त्यस अवस्थामा के हुन्छ हामीलाई धेरै आर्थिक कुराहरूको पनि समस्या पर्छ अर्थ जुटाउने कुराहरू हुन्छन् शरीरका कुराहरू स्वार्थका कुराहरू हुन्छन् अनि त्यसरी नै आफ्नो व्यक्तिगत हितको कुराहरू आउँछन् भलाइका कुराहरू आउँछन् त्यसरी अर्कोतिर संसार भन्ने हो भने संसार आफै यो यो युगको संसार भनेको अहिलेको एक्काइसौँ शताब्दी भनेको अति नै चुनौतीपूर्ण संसारको अवस्थामा छौँ हामी हरेक प्रकारका कुराहरू हामीले देख्छौँ अनि ती चिजहरूलाई हामीले सुख सुविधाका कुराहरू साधनका कुराहरू होलान् डिजिटलका कुराहरू होलान् ती साधनहरू प्राप्त गर्न पनि हामीलाई मन लाग्छ अरूले चलाएको देखेपछि हाम्रो मनमा मैले पनि त्यो साधन चलाउन पाएँ हुन्थ्यो भन्ने कुरा आउनु स्वाभाविकै हो अनि त्यसको लागि के चाहिन्छ था रुपियाँ पैसाहरूको कुराहरू आउँछ आर्थिक कुराहरू स्रोत जुटाउनु पर्ने कुराहरू आउँछ त्यसले हर प्रकारले कतिजना मान्छेहरूले त्यो स्रोत जुटाउन सकेर चोरी डकैतीको काम पनि गर्छन् त्यस कारणले कतिजना मानिसहरूलाई चाहिँ एक प्रकारले यो परीक्षाले गर्दा नै मानिसलाई धेरै प्रकारको समस्यामा पारेको हामी पाउँछौँ विशेष गरेर परीक्षा आउने स्रोत त हाम्रो सैतान त आफै भइहाल्यो संसार र शरीरले गर्दा पनि हाम्रो जीवनमा धेरै प्रकारको सङ्घर्षहरू आउँदो रहेछ हेर्ने विचार गर्ने हो भने सुरुमा नै परमेश्वरको वचन हामी उत्पत्तिमा पाउँछौँ सुरुमा नै कसरी सैतानले आदम र हावालाई परीक्षामा पारेको हो अनि यहाँनिर हामी उत्पत्ति तिन अध्यायको एकदेखि छ पद पनि म पढ्न चाहन्छु कसरी सुरुमा नै मानिसको पतन परीक्षा र पतन भनेर भनेको छ परमप्रभु परमेश्वरले बनाउनु भएको वन बन पशुहरूमध्ये सर्प सबैभन्दा धुर्त थियो त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ स्त्रीले सर्पलाई भनिन् बगैँताका रुखहरूको फल हामी खान सक्छौँ तर बगैँताको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु नत्रता तिमीहरू मर्छौ तर्पले श्रीलाई भन्यो तिमीहरू मर्दैनौ किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ तब स्त्रीले त्यस रुखको फल खानलाई असल र रह हेर्नमा रहर लाग्दो र रह बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नु परे रहेछ भनेदेखिन् तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए यहाँनिर कसरी मानिसको पतन भएको कुरो परमेश्वरको एउटा सुन्दर योजना थियो जब उहाँले एउटा सुन्दर योजना अदनको बगैँचामा आफ्नो साथमा राख्ने योजना थियो त्यो मानिसलाई रमाउनको निम्ति सुन्दर एउटा बगैँचा पनि दिनुभएको थियो फलफुलको बगैँचा जब त्यहाँनिर शैतान पनि थियो सर्पको रूपमा अनि शैतानले जब परमेश्वर सायद त्यहाँनिर हामी वचन पढ्दै जाँदाखेरि परमेश्वरले पछि आएर आदम आदम र हावालाई बोलाउनु भएको कुरा हामी यहाँ पाउँछौँ अनि त्यहाँनिर परमेश्वर पिता त्यहाँनिर नभएको बेलामा सुटुक्क त्यो शैतान सर्परूपी सैतन आउँछ अनि उसलाई कति थाहा रहेछ त्यहाँनिर परमेश्वरले यो बगैँताको बिचमा एउटा रुखको फल छ त्यो नखानु नखानु त्यो खाएपछि मर्छ भन्ने कुरो पनि सैतनलाई थाहा था रहेछ अनि था। उसैले आफैले प्रश्न गर्छ के परमेश्वरले बगैँतामा भएको कुनै एउटा रुखको फल नखानु भन्नुभएको छ भनेर आफै प्रश्न गर्छ अनि हावाले भन्छन् भन्नुभएको छ अनि हत्तर पत्तर जवाफ दिन्छन् अब अनि सैतानले मनमा उनीहरूलाई पतन गराउने विचारले अनि प्रश्न गर्छ सिधै झुट बोल्छ उसले त्यो रुखमा भएको फलको विषयमा त्यो चाहिँ नखानु र नछुनु नत्र तिमी परमेश्वरले के भन्नुभएको छ भन् भन्नुभयो भन्दाखेरि अनि जब हावाले भन्छन् त्यो बिचमा भएको रुखको फल नखानु र नछुनु खायौ भने तिमीहरू मर्छौ भन्नुभएको छ भनेर हावाले भन्छन् अनि पछिबाट त्यो सैतानले पनि त्यो स्वर्गबाट लगारिएको पतित भएको शैतान ऊ पनि आफै त्यहाँनिर परमेश्वर पितालाई परमेश्वर भनेर सम्बोधन गरेको छ ईश्वरत्वको स्वीकार गरेको त सैतनले पनि हामी यहाँ पाउँछौँ ऊ आफैले स्वीकार गर्छ हेर्नुहोस् न यहाँ यहाँनिर प्रभु परमेश्वरले बनाउनु भएको वन र पशुहरूमध्ये सर्प सबैभन्दा धुर्त थियो त्यसले स्त्रीलाई भन्यो के ए यहाँनिर आयो त्यसले स्त्रीलाई भन्यो के परमेश्वरले भनेर सम्बोधन गरेको छ उसले पनि के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ भनेर उसले मन चोरेको छ अनि पछि एउटा आवा हावाले भन्छन् भन्नुभएको छ यो बगैँचाको रुखमध्ये यो बगैँचाको बिचमा भएको एउटा रुखको फल चाहिँ नखानु भन्नुभएको छ अनि उसले सिधै झुट बोल्छ अनि भन्छ मर्दैनौ शैतानको काम झुट बोल्ने काम यहाँनिर उसले देखायो अनि पछिबाट फेरि थपेर भन्छ होइन तिमीहरू मर्दैनौ तिमीहरू मर्दैनौ किनकि परमेश्वर जान्नुहुन्छ अरे परमेश्वरकै शब्द निकालेर शैतानले भन्छ कि जुन दिन तिमीहरू त्यो रुखको फल खान्छौ तिमीहरू खराब र असलको कुरा थाहा पाउनेछौ तिमीहरूको आँखा खुल्नेछ तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर त्यहाँ बकाउँछौ उसले एकदमै झुट कुरा बोलेको हामी यहाँ पाउँछौँ जब त्यो स्त्रीले पनि फललाई हेरिन् सायद दोब लाग्यो होला हेर्दा राम्रो खाउँ खाउँ जस्तो लाग्दो पाकेको फल थियो होला स्याउको फल सायद भोक पनि लागेको थियो होला अनि पछिबाट टिपेर उनले आफै एक्लै क्वापै खाएन सायद श्रीमानसँग पनि त हावा आदमसँग सल्लाह गर्नु पर्थ्यो होला नि कुनै नौलो फल आयो भने त सायद हामी मान्छेहरू त सल्लाह गरेर खान्थेनौँ हामी हुन्छ कि हुँदैन भन्ने कुरो त्यहाँनिर हावाले पनि परमेश्वरले त भन्नुभएको छ यो कुरो एकचोटि परमेश्वरलाई म सोध्छु तिमीलाई त यसरी भन्यौ भनेर त्यहाँनिर उनले पनि विचार पनि गरिनन् एउटा सामान्य तर्क पनि लगाइनन् हावाले एकचोटि आदमलाई सोध्छु त्यहाँ पनि भन्नन् अनि सोध्दै नसोधिकन उनले आफै निर्णय गरेर काप्पट टिपेर त्यो फल खाएनन् आदम पनि त्यही खालको आँधो रहेछ मान्छे पनि कमसेकम परमेश्वर बुवालाई म सोध्छु पनि भन्न सक्थ्यो होला नि तर उसले भनेन खुरुक्क उसले जस्तो हावाले दिइन् अनि उसले पनि त्यो लुरुक्क खायो अनि खाएपछि उनीहरूले थाहा पाए उनीहरूले आफ्नो खराब र अचल कुरा आफूलाई नाङ्गाई देखे पछिबाट गएर जङ्गलतिर झारपाततिर गएर लुकेको कुरा हामी पाउँछौँ अनि परमेश्वर बुवाले आएर नाम काटेर बोलाउनु हुन्छ बोलाउँदा दुवैजना गायब किनभने उनीहरूले सैतानले भनेको कुरामा विश्वास गरेर नखानु भनेको फल खाएर आज्ञा तोडेर उनीहरू पतन भयो आज त्यही पतनको कारणले नै आज संसारमा मानिसहरू मर्न परेको अनि पछिबाट हामी पाउँछौँ परमेश्वर बुवाले कसरी पिताले कसरी श्राप दिनुभएको कुराहरू पाउँछौँ हामी ससरी सर्प श्रापित भएको छ त्यसरी नै आदम र हवा श्रापित भएको छ अनि यो जे पुस्तौँ पुस्तादेखिको जो श्राप आएको कुरा पनि हामी यहाँ देख्छौँ त्यस कारणले जब यहाँनिर के छ भने सैतन कति धुर्त छ तपाईँ र मलाई परीक्षामा पार्नको निम्ति उसलाई धेरै कुरा थाहा छ उसलाई परमेश्वरले भनेको कुरा पनि त्यहाँनिर उसलाई थाहा रहेछ किन उसले प्रश्न आफै गर्दैछ ऊ आफै कति धुर्त र ऊ कति तलाक छ भन्ने कुरो यहाँको वचनबाट पनि हामीलाई प्रष्ट रूपमा थाहा हुन्छ ऊ आफै परमेश्वरको सम्बोधन गर्छ ऊ आफैले खाऊ भनेर भन्छ अनि ऊ आफैले परमेश्वरले फल नखानु भएको छ भनि भन्नुभएको छ भनेर प्रति प्रश्न हावालाई गर्छन् अनि हावाले पनि यो कुरालाई सामान्य तर्क पनि लगाएनन् गा परमेश्वरलाई मैले सोध्नुपर्छ एकछिन पर्खानुस् न त म परमेश्वर बुवा आउनुहुन्छ आएपछि म उहाँलाई एकचोटि सोध्छु उहाँले भन्नुभएको छ नखानु भन्नुभएको छ उहाँले त मलाई त्यो पनि भनिनन् तिनले चुपचाप लागेर क्वाप खाइन् आफू त पतिन भइन् भएन अनि पछिबाट आदमलाई पनि खाए खुवाइन् आदमले पनि त्यो कुरो सोच्नु पर्थ्यो परमेश्वरले त भन्नुभएको छ नखानु भनेर कहाँ तिमीले खाएको त उसले त्यो पनि भनेन कुरुक्क बोल्दैन बोलिकन उसले क्वाप खायो अनि पछिबाट पतन भयो अनि मृत्यु आयो शरीरको मृत्यु आयो मैले यहाँनिर भन्नु खोजेको कुरो चाहिँ सैतान कति चलाख र चलाखेर छ तपाईँ र मलाई फसाउनको निम्ति तपाईँलाई मलाई संसारमा गिराउनको निम्ति परमेश्वरको आज्ञा उल्लङ्घन गर्नको निम्ति हर प्रकारको परिचयहरू हर प्रकारका समस्याहरू विभिन्न प्रकारले विभिन्न किसिमले उसले मानिसहरूलाई पतन गरेको कुराहरू हामी यहाँ पाउँछौँ जब सैतान तर्पको रूपमा त्यो अदनको बगैँचामा लुकेर बसेको थियो अनि उसले मानिसलाई पतन गरायो विशेष गरेर आदम र हावालाई त्यसैले जब हामी परीक्षा आउँछ त्यसमाथि विजय हुनको लागि हामी पवित्र आत्माको शक्ति चाहिन्छ चा। हाम्रो शरीर बल वा इच्छाले होइन रहेछ विजय हुन हामी आफ्नै पर्याप्त त होइन रहेछ सक्दैनौँ पनि यसकारण हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ जब हामी पवित्र आत्माको फल लागेको हुन्छ पवित्र आत्माको शक्ति हुन्छ तब हामी हामीले परमेश्वरको शक्ति पाउँछौँ अनि परमेश्वरको विवेक पाउँछौँ अनि त्यो परमेश्वरको विवेक जब हामी पाउँछौँ अनि त्यसपछि खराब र असलको कुराहरू आज्ञा उल्लङ्घनका कुराहरूबाट हामी विजय हुन सक्छौँ जब हामीले यहाँनिर गलाती पाँचको बाइसमा पनि हामी पाउँछौँ पवित्र आत्माको फलहरू गलाती पाँचको बाइसमा किनभने पवित्र आत्मामा जब हामी भरिन्छौँ तब हामीले शक्ति पाउँछौँ गलाती पाँचको बाइस हामी सबैलाई थाहा भएकै पद हो यो तर पवित्र आत्माको फल चाहिँ प्रेम आनन्द शान्ति धैर्य धैर्य दया भलाइ विश्वस्तता नम्रता संयम हुन् यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन जब पवित्र आत्मा हामी भरिन्छौँ किन हामी मण्डलीमा एउटा जोड दिएको कारण पनि हामीले पवित्र आत्माको फलको लागि पवित्र आत्माको शक्ति र सामर्थ्यको लागि जोड दिनुको कारण पनि त्यो हो जब हामी विधेय जीवनमा जिउन सक्छौँ अनि हामी एकदमै परमेश्वरको आज्ञाकारी हुन सक्छौँ शैतानको मुकाबिला गर्न सक्छौँ र परीक्षामा हाम्रो पतन हुँदैन हामी विधय हुन्छौँ त्यस कारणले हामी एकदमै होसियार हुनुपर्ने रहेछ यदि हामी पवित्र आत्मामा भरपुर भएको जीवन छैन भने सायद ती ती दिनहरूमा आदम र हावाको समयमा सायद उनीहरू पवित्र आत्माले भरपुर हुन सकेका थिएनन् होला सायद उनीहरू त्यति पवित्र आत्मामा बलियो भर्खर सृष्टिको सुरुवात थियो परमेश्वर पिताको एउटा सुन्दर योजना थियो तर पनि त्यहाँ उनीहरूले कसरी उल्लङ्घन गरेर परीक्षामा परे आज तपाईँ रमा जब पवि पवित्र आत्मामा भरपूर हुन्छौँ भने अवश्य पनि हाम्रो जीवनमा जस्तो सुकै परीक्षा आए पनि हामी विजयी हुन सक्छौँ दिन दिनको जीवनमा हामी अघि बढ्न सक्छौँ सैतानले कसरी काम गर्छ यो बारेमा पनि हामी सरसर्ती हेर्नेछौँ उसले जब सुरुमा हामी हेर्छौँ हावालाई र आदमलाई फसायो परमेश्वरले त्यस बगैँचाको फलको बारेमा भन्नुभएको थियो नखानु भनेर सामान्य प्रकारले उसले मन चोरेर त्यो फल खुवाउन लगायो त्यसपछि मनको कुरा थाहा पायो हामीले थाहा पाउँछौँ आदम र हवाको विशेष गरेर त्यहाँ अनि सैतानले सिधै झुट बोलेको कुरा हामी पाउँछौँ तिमीहरू मर्दैनौ भनेर उसले भनेको छ अनि यही कुरालाई उसले मा माकेर जुन हावाले त्यो नखानु भनेको फल खाइन् साँच्चै नै ऊ धुर्त र तलाक थियो शैतान र अझै पनि यो सैतान यस संसारमा छ तपाईँ र मलाई पनि हर किसिमले पतन गराउनको निम्ति ऊ एकदम धुर्तर तलाक भएको छ यति मात्रै होइन कि हामी एउटा घटना यहाँनिर हेर्न सक्छौँ प्रभु यसु ख्रिसलाई पनि कसरी उसले परीक्षा गरेको कुरो यहाँनिर लुका चौधको एकदेखि बाह्र पद पनि म हेर्नेछु स्वयं खिस यशुलाई समेत उसले बाँकी राखेन भने तपाईँ र मलाई त परीक्षा नआउने भन्ने कुरो हुनै सक्दैन तर एउटा कुरा सुरुमा पनि हामीले हेऱ्यौँ कुनै पनि खराब कुराबाट परमेश्वरले तपाईँ र मेरो परीक्षा गर्नुहुन्न यदि हामी परीक्षामा विजय हुन्छौँ जब हामी हुन्छौँ इनाम पनि तिमीहरूको ठुलो हुनेछ भनेर प्रभु यीशुकृष्ठले भन्नुभएको छ जुन वचन हामी पाउँछौँ यहाँनिर सुरुमै हामीले हेऱ्यौँ सुरुमा नै हामीले हेरेका थियौँ यहाँनिर यो हिब्रु एकको बाह्रदेखि हामीले पन्ध्र पद पनि हामीले हेऱ्यौँ त्यहाँनिर नै जब हामी परीक्षामा विजयी हुँदै जान्छौँ हाम्रो इनाम पनि ठुलो हुन्छ त्यो इनाम दिन्छु भनेर परमेश्वरले प्रतिज्ञा पनि गर्नुभएको छ म विशेष गरेर लुका चारको यहीदेखि बाह्र पद पढ्न चाहन्छु लुका कसरी प्रभुशोकी स्वयंलाई पनि उसले परीक्षा गरेको यसुको परीक्षा यसु पवित्र आत्माले भरिपूर्ण भएर यर्जनबाट भयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो र चालिस दिनसम्म उजाड स्थानमा दियावलसबाट उहाँ परिचित हुनुभयो ती दिनमा उहाँले केही खानु भएन र चालिस दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो तब दियावलसले उहाँलाई भन्यो तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस् यशुले त्यसलाई जवाब दिनुभयो लेखिएको छ मानिस रोटीले मात्र जीवित हुँदैन रहँदैन त्यसले उहाँलाई एउटा त्यसपछि त्यसले तेस उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो द्यावलसले उहाँलाई भन्यो म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्छु त्यसलाई दिन्छु तपाईँले मलाई दण्डवध गर्नुभयो भने यी सबै तपाईँलाई हुनेछन् यसरी त्यसलाई जवाब दिएर जवाब दिनुभयो लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवध गर्नु र उहाँको मात्र सेवा गर्नु तब त्यसले उहाँलाई यरुसलेममा लगेर मन्दिरको टुप्पोमा राख्यो र उहाँलाई भन्यो तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम हाम्रोस् किनभने लेखिएको छ उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन् नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ यीशुले त्यसलाई जवाब दिनुभयो यसो भनिएको छ तैँले परम प्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु अनि दियावलसले उहाँलाई सबै परीक्षा सकिसकेपछि अनुकूल समय नभएसम्म उहाँलाई छोडेर गयो यहाँनिर हेर्ने हो भने स्वयं खीसुलाई पनि शैतानले परीक्षा गरेको हो खीशुलाई त उसले बाँकी राखेन भने तपाईँ र मलाई त के बाँकी राख्छ उसले त्यस कारणले हाम्रो जीवनमा हर प्रकारको शैतानले परीक्षा ल्याउँछ यहाँनिर सैतानले कसरी खीस यशुलाई पनि आक्रमण गर्छ भने जब उहाँ पवित्र आत्माले चालिस दिनको उपवासपछि पवित्र आत्माले उहाँ भरिपूर्ण हुनुभयो आत्माले भरिपूर्ण हुनुभएपछि यर्दन नदीबाट फर्काउनु भयो र आत्माले उहाँलाई उजाड स्थानमा लानुभयो अरे अनि चालिस दिनसम्म उहाँ उजाड स्थानमा जब उहाँ एकदमै भोको हुनुहुन्थ्यो उहाँ परिचित हुनुभयो ती दिनमा उहाँले केही खानुभएको थिएन चालिस दिन समाप्त भएपछि उहाँ साह्रै भयो अनि भोकाउनु भएपछि तब दियावलसले उहाँलाई भन्यो तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने एकदमै कस्तो ठेस लगाएर भन्छ उसले यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् त्यो रोटी बनास् अनि भोकाएको मान्छेले त रोटी नै खान्छ नि अनि उसले पनि त्यही खालको प्रश्न सोध्छ प्रभु यसो कि साह्रै नै भएको छ ल तपाईँ यदि साँच्चै नै परमेश्वरका पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस् त भनेर उल्टो उसले आज्ञा गर्छ अनि यसले सायद भन्न सक्नुहुन्थ्यो तिमीलाई किन चाहियो म खान्न पनि उहाँले भन्न सक्नुहुन्थ्यो तैले मलाई परीक्षा नगर त शैतान होस् पनि उहाँले भन्नुहुन्थ्यो तर उहाँले पनि कसरी वचन दाबी गरेर भन्नुभएको छ लेखिएको छ परमेश्वरको वचन वायुमा लेखिएको छ मानिस रोटीले मात्र बाँध्दैन मानिस परमेश्वरको वचन जो परमेश्वरबाट मुखबाट निस्केको वचनले बाँध्छ भनेर भनिदिनु भयो सरकारले अरू कुरा देखाउन सक्थ्यो होला सुरुमा उसले भोकाएको देखेर रोटीको कुरा गर्यो कति दूरता छौ किनभने उहाँ पवित्र आत्माले भले चालिस दिनसम्म उहाँ उपवास फास्टिङ बस्नुभएको थियो साह्रै भकाउनु भएको कुरा पनि उसले बुझेको थियो अनि भन्यो ल ढुङ्गालाई रोटी बनाउँछ छ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने अनि परमेश्वरले त्यसलाई हकारेर भन्नुभयो मानिस रोटीले मात्रै बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको बतनले बाँध्छ भनेपछि अनि सैतान त्यहाँबाट नज नाजवाफ हुन्छ अनि त्यसपछिबाट त्यो प्रश्नै गर्न छोडिदिन्छ अनि अर्को प्रश्न गर्छ अनि सायद मान यो मान्छेलाई अब रोटीले होइन रहेछ अब अरू कुरा गर्नु पऱ्यो भनेर उसले अब सायद यो मान्छेलाई अब ठुल्ठुलो कुराहरू मानका कुराहरू गौरवका कुराहरू सोध्नु पऱ्यो भनेर दोस्रो प्रश्न गर्छ त्यसले उहाँलाई अब त्यसपछि छोडेर एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखाएर रा। यी राज्यहरूको वैभव गौरव शक्ति सबै मलाई सुम्पिएको छ यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने म त तपाईँलाई यो दिन्छु भनेर सैतानले परमेश्वर प्रवि सुखेसलाई लोभ्यायो अनि प्रभु सुखीले त्यसलाई यति कडासँग भनिदिनु भयो कि उहाँले भन्नुभयो लेखिएको छ तैँले आफ्ना परमेश्वरलाई धन्दवध गर्नु उहाँको मात्र सेवा गर्नु कति कडा जवाब दिनुभयो उहाँले लर्तरो जवाब दिनु भएन लेखिएको छ परमेश्वर वचनलाई दाबी गरेर भन्नुभयो उहाँले पनि तैँले आफ्ना परम परमे परम प्रभु परमेश्वरलाई धन्दवध गर्नु र उहाँको मात्रै सेवा गर्नु धन कडा जवाफ दिनुभयो उहाँले भन्नु भएन ल ठिक छ त मलाई दिन्छस् भने ल दे तँलाई दण्डवत गर्छु भनेर उहाँले भन्नु भएन उहाँले वचन दाबी गरेर परिस्थिति अनुसार भन्नुभयो तैँले हामीले पनि परमेश्वरलाई भनेका छौँ मर्कुस बाह्रको तिसमा पाउँछौँ हामीले पनि हाम्रो परम प्रभु परमेश्वरलाई सारा हृदयले सामा सारा समाजले सारा शक्तिले प्रेम गर्नु पहिलो आज्ञा के आज तपाईँ र मैले परमेश्वरलाई सारा हृदयले सारा समाजले सारा शक्तिले प्रेम गर्छौँ जब परीक्षा आउँछ जब र मलाई परीक्षा आउँछ भने हामीले दाबी गरेर भन्न सक्नुपर्ने रहेछ खानेकुराको परीक्षा आउँछ वचनमा लेखिएको छ परमेश्वर खाने परमेश्वरका मानिसहरू खानपिनले मात्रै बाँच्दैनन् परमेश्वरको वचनले बाँच्छ दाबी गरेर यहाँ भनिएको छ त्यसरी नै उहाँले भन्नुभएको यहाँनिर सैतानले जब प्रभु यशुकृष्ठलाई ठुला मन्दिर ठुलो सहरहरू देखाएर त्यहाँनिर भन्छ ल तैँले मलाई धन्यवाद गर्नु मलाई ढोग्नु मलाई मान्नु भन्छ अनि त्यहाँनिर उहाँले भन्नुभयो तँलाई मान्ने त होइन कि बरु तैँले परमेश्वरलाई तेरो सारा शक्तिले प्रेम गर्नु उहाँलाई ढोग्नु उहाँको सेवा गर्नु भनेर एकदमै प्रभु यशुख्रिसले पनि कडा जवाफ दिनुभएको हामी यहाँ पाउँछौँ किनभने सैतानको सबै विचार उहाँलाई थाहा थियो अनि तेस्रो प्रश्न उहाँ फेरि सैतानले गर्छ तब त्यसले उहाँलाई अब योबाट नि ऊ हार भयो परमेश्वरको जित भयो अनि तब त्यसले उहाँलाई यरुसिलममा लगेर मन्दिरको टुप्पोमा राख्यो रे र उहाँलाई भन्यो तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट आम् फाल्नुहोस् अनि यहाँनिर लेख्छ उसले किनभने लेखिएको छ अनि परमेश्वरले बोल्नु भएको भाषा नै ऊ आफै बोल्दैछ अहिले लेखिएको छ पनि ऊ भन्छ यहाँनिर यी लेखिएको छ भनेर परमेश्वरले अघिको जवा जवाफमा दुईवटा जवाफमा दिनुभएको थियो त्यहाँनिर ऊ पनि भन्छ लेखिएको छ उहाँले तिम्रो रक्षा गर्नुहुन्छ स्वर्गदूत पठाइदिनुहुन्छ तपाईँ त फस्नुहुन्न नि यहाँ लेखेको छ नि त बाइबल भनेर यो कुरो पनि उसले कोट गर्छ अनि पछिबाट परमेश्वरले भनिदिनुहुन्छ त्यसलाई त्यसलाई जवाब दिनुभयो यसो भनिएको छ तैँले परम नगरनू। नगरनू ती ती प्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु नगर्नु भनेर एकदम कडासँग भनेपछि अनि जब त्यति कुरा तिनवटा कुराबाट सैतानको हार भयो अनि प्रभु युखृष्ठले त्यति भनेपछि अब नसकिने रहेछ भनेर रहे पछिबाट सैतानले उहाँलाई छोडेर गएको हामी पाउँछौँ जब तपाईँ र मलाई पनि हर प्रकारको परीक्षाहरू नि त्यो परिस्थिति कस्तो आउँछ त्यो बेलामा तपाईँ र मैले पनि परमेश्वरको वचनलाई याद गर्नुपर्ने रहेछ लेखिएको छ परमेश्वरको वचनमा म कुनै पनि परीक्षाबाट डट्ने छैन त्यसको सामना गर्नेछु यहाँनिर मलाई परमेश्वरको वचन याद आयो हामी यहाँनिर भजन सङ्ग्रह एक सय उन्नाइसको एघार पद भजन सङ्ग्रह एक सय उन्नाइसको एघार पद यहाँनिर लेखिएको छ एक सय उन्नाइसको एघार पद तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु म तपाईँहरूलाई पनि यो म भन्न चाहन्छु म दोहोऱ्याउँछु तपाईँहरूले दोहोऱ्याउनुहोस् दो है तपाईँको विरुद्धमा मैले पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु जब हामीले परमेश्वरको वचनलाई हृदयमा राखेका हुन्छौँ जब हामीलाई परीक्षा आउँछ त्यसरी नै त्यो परिस्थिति अनुसार हामीले मुकाबिला गर्नुपर्ने रहेछ प्रभु युकेशले पनि जब सैतानलाई कसरी मुकाबिला गर्नुभयो खानेकुरा देखाउँदाखेरि उहाँ हो भोकाउनु भएको थियो चालिस दिन उपवास बस्नुभएको खानेकुरा देखाउँदा उहाँले भन्नुभयो मानिस रोटीले मात्र बाँध्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँध्दछ हामीलाई आत्मिक जीवन जिउनको निम्ति हो हामी भौतिक रूपमालाई रोटी चाहिन्छ होला तर हामी त अर्को जीवन पनि छ नि हाम्रो आत्मिक जीवन अनन्त जीवन त्यो जीवन जिउन विजय जीवन जिउनको निम्ति हामीलाई परमेश्वरको मुखबाट निस्केको वचन जो वचन यो बाइबल धर्मशास्त्रमा लेखिएको छ अनि त्यस कारणले उहाँले भन्नुभयो प्रवि श्रीकृष्ठले कडासँग मुकाबिला गरेर भन्नुभयो मानिस रोटीले मात्र बाँध्दैन तर परमेश्वरको मुखबाट निस्केको वचनद्वारा बाँध्छ अनि त्यहाँनिर पनि परमेश्वरको हार भयो त्यस कारण हामीले पनि तपाईँहरूलाई मलाई जुन प्रकारका परीक्षाहरू आउँछन् सामनाहरू आउँछन् हर प्रकारमा हामीले याद गर्नुपर्ने रहेछ जवानी अवस्थामा त परमेश्वरको वचनमा लेखेको छ जवानीहरूको जवानलाई कसैले पनि तिम्रो जवानीलाई हेला गरेर नदेऊ परमेश्वर वचनमा लेखिएको छ यस्तो दाबी गर्ने कुराहरू अनि अरू कति कुराहरूमा आउँछन् लोभका कुराहरू लालचका कुराहरू हरेक कुरामा हामीले परमेश्वरको वचनलाई यदि सुरक्षित साथ हृदयमा राखेका छौँ भने परि आएको बेलामा परीक्षा आउँदाखेरि तपाईँ र मैले दाबी गरेर अनि शैतानलाई हकार्नु पर्ने रहेछ अनि मात्रै हामी विजय जीवन जिउन सक्छौँ ऊ धेरै तलाक छ धुर्त छ उसलाई धेरै कुराहरू थाहा छ संसारमा उसले बाइबल पनि पढेको छ उसलाई धेरै थाहा छ किनभने ऊ पनि आफै हामी देख्छौँ नि अन्तिममा आएर उसले आफै भन्छ वचनमा लेखिएको छ तपाईँलाई त स्वर्गदूतहरू आएर तपाईँलाई छन् सुरक्षा दिनेछन् तपाईँ ढुङ्गामा ठोकिए पनि तपाईँ बजारीने हुने छैन तपाईँलाई तपाईँलाई बोक्ने छन् भनेर ऊ आफैले भन्दैछ त्यस कारण हामी यति जटिल धुर्छ संसारमा जिउन परेको छ तपाईँ र मलाई हर प्रकारका परीक्षाहरू आउँछन् जीवनका मोडहरू आउँछन् परिस्थितिहरू आउँछन् अहिलेको झन् एक्काइसौँ शताब्दी झन् एकदमै डरलाग्दो युगमा छौँ हामी थाहा छैन अन्त्यका दिनहरू नजिक पो छन् कि अझै हरेक प्रकारका समस्याहरू आइरहेका छन् परीक्षाहरू आइरहेका छन् त्यस कारणले पहिलो कुरो त तपाईँहरू मलाई सैतानले हर प्रकारले गिराउनको निम्ति आ आज्ञा उल्लङ्घन गराउनको निम्ति हर प्रकारका परीक्षाहरू आइरहेको छ उसले पहिलो कुरो त तपाईँहरू मेरो कमजोरी के छ त्यो कमजोरी पत्ता लगाउन खोज्दो रहेछ त्यस कारण हामी पनि हाम्रो कमजोरी केमा छ त्यस कुरामा हामी एकदम होसियार भएर जिउन पर्ने रहेछ किनभने उसले तपाईँ र मेरो कमजोरीलाई नै निशाना बनाउने रहेछ जब त्यहाँनिर रहे शैतानले पनि प्रभु य सुखीसलाई सोचेको थियो चालिस दिनसम्म उहाँ उपवास बस्दाखेरि पक्कै पनि भएको थियो अनि उसले रोटीको कुरा गरेर ढुङ्गालाई रोटी बनाइदिनुहोस् भनेर आज्ञा गर्छ त्यसरी नै हामीले दोस्रो कुरो चाहिँ शङ्का उत्पन्न गराउने काम शैतानको रहेछ उसले चाहिँ जहिले पनि र मलाई शङ्खा गराउने कुरो कसरी आदम र हावालाई विशेष गरेर उसले शङ्खा उत्पन्न गरायो कति अध्ययन गरेर उसले त्यहाँनिर अदनको बगैँचामा गएको रहेछ कि परमेश्वर पिताले तपाईँलाई बगैँचाको रूपमध्ये भएको फल नखानु भन्नुभएको छ भनेर ऊ आफै प्रति प्रश्न गर्छ अनि आदमले भन्छ थाहा पाउने मान्छे रहेछ यो त अनि अचम्न हो भन्नुभएको छ भने अँ तिमीहरू यो खायो भने मर्दैनौ तिमीहरू झन् चलाख हुन्छौ खराब र असल कुरा थाहा पाउँछौ परमेश्वर जस्तै हुन्छौ भनेर उसले बकाउँछ अनि त्यहाँनिर जब हावालाई उत् शङ्का उत्पन्न हुन्छ अनि शङ्का गर्थिन् ए हो क्या अरे साँच्चै नै हुन्छ कि क्या हो भनेर उनले त्यही कुरोमा शङ्का गरिकन विश्वास पनि गर्थिन् अनि खाएर अनि कसरी त्यहाँनिर पतन भएको कुराहरू हामी यहाँ पाउँछौँ उसको काम त झुक्क्याउने झुट बोल्ने भ्रममा पार्ने उसको कामै हो सृष्टिको सुरुदेखि नै भ्रमको कुरा गरेर मानिसहरूलाई उसले फसाइरहेको छ मानिसको हृदयमा शङ्का उत्पन्न गराइरहेको छ परमेश्वरको कामलाई उसले बिथलिरहेको छ शङ्खाले भन्छ नि मानिसहरू शङ्खाले लङ्का डाउ जलाउँछ भने जस्तै धेरै शङ्का गऱ्यो भने पनि मान्छे परमेश्वरको राज्यबाट पतन भएर जान्छ शङ्खाले मानिसको हृदयलाई बितली तुल्याउँछ त्यसपछि परमेश्वरदेखि टाढा हुँदै जान्छ अनि विश्वासमा शङ्का गर्न थाल्छ अनि परमेश्वरको काममा पनि उसले शङ्का गर्न थाल्छ अनि बिस्तारै त्यो पतन भएर जान्छ अनि शैतानको रूप चाहिँ के रहेछ भने धोका दिनु पनि रहेछ उसको काम मानिसहरूलाई फसाउने अनि धोका दिएपछि उसले छोडिदिन्छ फेरि अनि यो त अब मैले यसलाई फसाएँ अब परमेश्वरको राज्यबाट यसलाई मैले गिराएँ भनेर ऊ एकदमै खुसी हुँदो रहेछ ऊ धोका दिनु नै उसको काम हो कसरी आदम र हावालाई पनि उसले अदनको बगैँचामा धोका दियो पछिबाट त मृत्यु आयो नि भरमेशको राज्यबाट उनीहरूले सराप आएको कुरा हामी देख्यौँ नि यहाँनिर उत्पत्ति तिन अध्यायको त्यो पढ्दै जाँदाखेरि हामी त्यहाँ पाउँछौँ नि कसरी सराप आयो आफै त श्रापित थियो नै अनि आदम र हावालाई पनि उसले श्रापित बनायो याकूब एकको सोह्र र सत्र पद पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु याकुब एकको सोह्र र सत्र धोकामा नपर हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाटको हो यो वरदान ज्योतिको पिताबाट आउँछ बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन धोकामा नपर धोका दिने काम शैतानको हो ऊ जहिले पनि ऊ रूप परिवर्तन गरिरहन्छ विभिन्न रूप भएर आउँछ ऊ शैतानको कामै हो कहिले सर्पको रूप भएर आउँछ सायद कहिले राम्रो मान्छेको रूप भएर आउँला कुनै केही विभिन्न प्रकारले उसले रूप बदलिरहन्छ त्यसमा फेरबदल भइरहन्छ हर प्रकारले मानिसलाई उसले धोका दिने उसको काम हो भन्छ नि शैतान एउटा ढोकेबाज हो भनेर पनि भनिन्छ अनि ऊ चाहिँ उसले जहिले पनि तपाईँ र मलाई के गर्छ भने अनाज्ञाकारिता बनाउने अटेरी बनाउने परमेश्वरको राज्यबाट परमेश्वरको वचनलाई आज्ञा उल्लङ्घन गराउने उसको काम नै हो शैतानको स्वभाव नै हो उसले स्वर्गमा परमेश्वरलाई आज्ञा उल्लङ्घन जसरी गरायो त्यसरी आदम र हवाले पनि आज्ञा उल्लङ्घन गरे नखानु भनेको कुराहरू खाएको हामी त्यहाँ देख्छौँ अनि त्यसरी नै आफैमा उठले घमण्ड गर्यो जसको कारणले उसहित उसका सेनाहरू सबै यस पृथ्वीमा लगारिए यस संसारमा उसले मानिस र जातिहरूलाई परमेश्वरको विरुद्धमा उधुम मचाइरहेको छ मानिसहरूलाई परमेश्वरको राज्यमा आउन उसले धेरै भड्काइरहेको छ कसरी उसले आदम र हावालाई अदनको बगैँचादेखि नै सुरुदेखि नै धोका आज पनि यही सैतान तपाईँ र मेरो बीचमा पनि छ यस संसारमा पनि उसले राज्य गरिराखेको छ त्यस कारणले संसारमा हेऱ्यो भने धेरै कुराहरू छन् तपाईँ र मलाई लडाउने कुराहरू गिराउने कुराहरू अल्झाउने कुराहरू परमेश्वरको राज्यमा बढ्न नदिने कुराहरू थुप्रै थुप्रै कारणहरू छन् त्यो चाहिँ रू विभिन्न रूप भएर विभिन्न परिस्थितिमा त्यसले विभिन्न रूपमा तपाईँ र मलाई झुकाइरहेको छ त्यस कारणले होसियार हुनपर्ने कुरो अब हामी त्यसो हो भने कसरी परीक्षामा विजय हुने त हामी कसरी यस संसारमा एक प्रकारले विजय जीवन जिउने अघि हामीले हेऱ्यौँ एक प्रकारले विजय जीवन जिउन तपाईँ र मेरो जीवन पवित्र आत्माले भरिएको जीवन हुनुपर्ने विश्वात्मा दरिलो हुनुपर्ने फलफलेको जीवन हुनुपर्ने त्यसले पनि हामी जब शैतानका कुराहरू सजिलैसँग बुझ्न सक्छौँ हामी संसारमा जब शरीरमा छौँ संसारमा छौँ अनि सैतान त छँदैछ त्यसले तपाईँ र मलाई त धेरै कुराहरू गिराउने कुराहरू गर्छन् अब परीक्षा नै नआओस् भन्ने कुरा पनि होइन रहेछ हामीलाई जन्मेदेखि जब यो शरीर नमरेसम्म हर प्रकारले परीक्षा आउने रहेछ अनि मा मार्टिन लुथरले भनेका छन् जब हामी माथिको चरा आकाशमा उडेको चरालाई तपाईँको मेरो टाउको माथि उडेको चरा देख्छौँ हामी त्यसलाई हामी नउड भनेर रोक्न सक्दैनौँ होला तर हामी यति त गर्न सक्छौँ तपाईँको र मेरो टाउको नजिकै आयो भने त हामी त्यसलाई धपाउन सक्छौँ नि हाम्रो हातमा त रहेछ नि टाढाकोले त हामीलाई खास असर पनि गर्दैन त्यस कारणले हामी यो होसियार तपाईँ र मलाई परीक्षा नआउने भन्ने कुरो होइन रहेछ स्वयं श्री शिशुलाई पनि आएको कुरो हामी देख्छौँ तपाईँ र मलाई चाहिँ संसारमा छौँ शरीरमा छौँ चैतान आफै छ हरेक प्रकारका परीक्षाहरू आउँछन् त्यस हामी पहिलो कुरो त पवित्र आत्माले भरिन पऱ्यो पवित्र आत्माको फल पवित्र आत्माको शक्ति हाम्रो जीवनमा विजय जीवन जिउनको निम्ति हामीलाई एकदमै आवश्यक छ त्यस कारण हामी मण्डलीमा तपाईँले सुन्नुभएको छ पवित्र आत् आत्मा पवित्र आत्माको सेवाकाईमा जोड दिने कारण पनि त्यही हो जसले तपाईँ र मलाई बलियो बनाउने विजय जीवन जिउनलाई धेरै सहायता अवश्य पनि पुरा सहायता मिल्नेछ जब तपाईँ र मलाई परीक्षा आउँछ हामी त्यहाँनिर चाहिँ हामी परमेश्वरको वचन दाबी गरेर हामी सैतानलाई हकार्न सक्छौँ अनि त्यस कारणले हामीले यो कुरो पनि थाहा पाउनु पर्ने रहेछ जब तपाईँ र मलाई परीक्षा आउँछ त्यो बेलामा परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखेर रा, हकार्न पर्ने कुराहरू वचनलाई दाबी गरेर तपाईँ र मेरो बल बुद्धि र प्रयासले त हुनु सम्भवै छैन हामी जबसम्म पवित्र आत्माको शक्ति परमेश्वरको शक्ति वचनको शक्ति पाउँदैनौँ तबसम्म हामी परीक्षामा मुकाबिला गर्न सक्दैनौँ त्यस कारणले पवित्र आत्मामा भरपुर जीवनले सजिलैसँग हामी मुकाबिला गर्न सक्छौँ यहाँनिर हामीले थाहा पाउनु पर्ने कुरा पनि रहेछ आफ्नो जीवन परिस्थिति अनुसार हाम्रो कमजोरी केमा हो त्यो कुरो पनि थाहा पाउनु पर्ने था रहेछ कति कुराहरू हुन्छन् तपाईँ र मलाई परीक्षा ल्याउने परिस्थितिहरू पनि सिर्जना हुन्छन् त्यस्ता परिस्थितिहरूसँग हामी होसियार हुनुपर्ने त्यस्ता परिस्थितिमा बरु हामी आफूलाई सम्मिलित हुनुभन्दा बरु नहुनु बेस हुन्छ तपाईँलाई पहिल्यै थाहा हुन्छ नि कति कुराहरू किनभने मानिस त यस्तो चैतन्य शील प्राणी हो उसको विवेक छ बुद्धि छ खराब र अचल त थाहा था पाउन सक्छ नि त्यस्तो अवस्थामा जुन परिस्थितिमा र मलाई परीक्षा आउँछ त्यस्ता परिस्थितिहरूबाट हामी टाढै जानु बुद्धिमानी हुन्छ टाढै रहनुपर्छ तपाईँहरू मेरो कमजोरी केमा छ त्यो कुरो हामीले एकदमै राम्रोसँग थाहा गर्न सक्यौँ भने अवश्य पनि हामी ती परीक्षाहरूबाट विजयी हुन सक्छौँ ता र त्यो परीक्षालाई हामी सामना गर्न सक्छौँ किनभने हुनसक्छ कोही मान्छे आर्थिक कुरामा एकदमै प्रलोभनका कुराहरूमा फस्ने खालको मान्छे हुन्छ कति कुराहरू साथीभाइका सङ्गतिहरू अहिसाई साथीभाइको सङ्गतले पनि धेरै कुराहरूमा परीक्षामा पार्न सक्छन् तपाईँका छिमेकीका कुराहरूले पनि कति कुरामा परीक्षामा पार्न सक्छन् जवानीका कुराहरूले पनि कति कुरामा मानिसलाई परीक्षा परीक्षामा पार्न सक्छन् कति कुरा खानपिनका कुराहरूले पनि मानिसलाई परीक्षामा पार्न सक्छन् यस्तो अवस्थामा पनि हामीले परमेश्वरको वचनलाई तपाईँ र मेरो हृदयमा सुरक्षित राखेका छौँ भने त्यही वचनलाई दाबी गरेर हामी सुरक्षित रहन सक्छौँ र विजय हुन सक्छौँ यदि होइन भनेदेखि हामी परीक्षामा पर्न सक्छौँ परमेश्वरको विरुद्धमा पाप गर्न सक्छौँ अनि यो पति पतन हुने कुरो चाहिँ एक फेर पतन भएपछि त भइहाल्यो सिद्धो परीक्षामा एक एकपटक मात्रै तपाईँहरूको एउटा क्रिस्चियन जीवनको दौरानमा कुनै दिन एक दिन तपाईँ पतन हुनुभयो भने सिद्धियो तपाईँको विश्वास सिद्धियो परमेश्वरको सम्बन्ध पनि सिद्धियो त्यस कारणले हामी एकदमै उसिहार हुनुपर्ने रहेछ अनि त्यहाँनिर सैतानको विजय भयो त्यसपछि एकपछि अर्को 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 हुँदै हुँदै बढ्दै जान्छ अनि पछि र म परमेश्वरबाट टाढा हुँदै जान्छौँ अनि हारको जीवन निराशको जीवन पतन भएको जीवन कि तपाईँ र म त्यस्तो जीवन चाहन्छौँ पक्कै पनि तपाईँ र म त्यस्तो जीवन चाहँदैनौँ <स्थाँगा> पहिलो पत्रुष पाँचको आठ र नौ पद पनि म पढ्न चाहन्छु पहिलो पत्रुष पाँचको आठ र नौ पाँचको आथ आठ सचेत रह जागा रह तिमीहरूको शत्रु दियाबलस् कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जनेसँग झैँ खोजिहँड्छ विश्वासमा दरिलो भएर त्यसको विरोध गर किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ परीक्षाहरूको सामना गरिरहनु परेको छ सैतानको काम त उसले सिधै भनेको छ म नाश पार्ने हो बिगार्ने हो परमेश्वर राज्यबाट पतन गराउने हो भनेर भनेछ त्यस कारणले सचेत रहनु पर्ने रहेछ हामी दिनदिनको जीवनमा हामी विश्वासमा दरिलो भएर बस्नुपर्ने रहेछ अनि त्यसपछि एउटा हामी त्यसको विरोध गर्नुपर्ने रहेछ सैतानको विरोध गर्ने कुरो जब हामी सैतानको विरोध गर्दैनौँ भने हामी परीक्षामा पर्न सक्छौँ त्यसलाई जहिले पनि येसुको नाउँमा ना हामीले सैतानको निरन्तर विरोध गर्नुपर्छ त्यसको कामहरूको विरोध गर्नुपर्छ अन्धकारको शक्तिको विरोध गर्नुपर्छ अनि मात्रै हामी विजय जीवन जिउन सक्छौँ जब र मलाई परिचय आउँछ परमेश्वरको वचन दाबी गरेर शैतानलाई हकार्न पर्ने रहेछ वचनमा यस्तो लेखिएको छ कहिले परमेश्वरको जन म हुँ मलाई परीक्षा गर्न पाउँदैनस् त हारेको शत्रु होस् भनेर हामी यसरी वचनमा साथ हामीले दाबी गऱ्यौँ भने अवश्य पनि सैतनले तपाईँ मेरो जीवनमा पतन गर्ने काम गर्ने छैन त्यसरी नै हामीले परीक्षामा विजयी हुनु हो भने हामीले परमेश्वरको सहायता माग्नुपर्ने रहेछ निरन्तर रूपमा कमजोरी थाहा पाउनुपर्ने शैतानको विरोध गर्नुपर्ने र अर्को कुरो परमेश्वरको सहायता माग्ने कुरो परमेश्वरको सहायता तपाईँ र मेरो निम्ति स्वर्गको ढोका चौबिसै घन्टा खुला छ जब तपाईँले प्रार्थना तपाईँ जहाँ पनि गर्न सक्छौँ नि हामी जुनसुकै ठाउँमा पनि गर्न सक्छौँ प्रार्थना जब हामी परमेश्वरमा घोडा टेकेर कुनै समस्या आउँछ कुनै द्वन्द्वको कुराहरू आउँछ कुनै भकाउने कुराहरू आउँछ शरीर संसारका कुराहरू आउँछन् शैतानका कुराहरू आउँछन् भने तपाईँ र म जब परमेश्वरमा परमेश्वरको वचनलाई दाबी गरेर घुँडा टेकेर प्रार्थना गर्छौँ भने तपाईँ र मेरो सुनाई स्वर्गबाट चौबिसै घन्टा हुनेछ किनभने स्वयं परमेश्वर नै तपाईँ र मेरो हृदयमा पनि हुनुहुन्छ परमेश्वर चाहनुहुन्छ तपाईँ र मैले उहाँको सहायता मागेको उहाँ सदैव तपाईँ र मलाई सहायता गर्न तयार हुनुहुन्छ भजन सङ्ग्रह पचासको पन्ध्र पनि म पढ्छु भजन सङ्ग्रह पचासको पन्ध्र पद सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुट्याउनेछु र तैँले मेरो महिमा गर्नेछस् जब तपाईँ र मलाई सङ्कष्ट पर्छ अनि पर्ने कुरो रहेछ जब तपाईँ र मैले पुकार पुकार्छौँ अनि उहाँले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ स्वर्गको ढोका चौबिसै घन्टा तपाईँ र मेरो लागि खुला छ अनि र मलाई उत्तर दिनुहुन्छ कुन कुरा ठिक कुन कुरा बेठिक अनि तपाईँ र म अनि विजय जीवन जिउन सक्छौँ जब हामी परमेश्वरको वचनलाई हृदयमा राख्छौँ त्यसबाट पनि हामी सधैँ साथ हामी परमेश्वरको वचनमा हामी विजयी हुन सक्छौँ त्यसरी नै परिस्थिति अनुसार नै हामीले परमेश्वर वचन दाबी गरेर जो अधिकार पाएका छौँ हामीले परमेश्वर वचन बाइबलले त्यो अधिकार दिएको छ हामीलाई किनभने स्वयं श्री शेसुलाई पनि परीक्षा आयो भने र मलाई नआउने कुरै आउँदैन अनि उहाँले पनि वचन दाबी गरेर वचनमा लेखिएको छ भनेर सैतानलाई हकार्नुभयो तपाईँ र मैले पनि परमेश्वरको वचनलाई पदहरूलाई दाबी गरेर हकार्नु पर्ने रहेछ हरेक परिस्थितिमा अनि यदि हामी दिनदिनको जीवनमा बाइबल अध्ययन गर्छौँ भनेदेखि तपाईँ र मेरो हृदयमा त्यो परमेश्वरको वचन हृदयमा रहन्छ अनि भनेको बेलामा आत्मिक तरबार भन्छौँ नि हामी आत्मिक तरबार हो यो आत्मिक तरबारले हामी काटेर रह। का शैतानका युक्तिहरूलाई चकनाचुर पार्न सक्छौँ शरीरमाथि पनि हामी विजय हुन हुनसक्छौँ संसारमाथि हामी विजय हुन हुनसक्छौँ अवश्य पनि सैतानमाथि पनि विजय हुन सक्छौँ आत्मिक तरबारद्वारा त्यो तरबार चाहिँ परमेश्वरको वचन हो जो तपाईँ र मैले हाम्रो हृदयमा उहाँको विरुद्धमा पाप नगरौँ भनेर सुरक्षित राख्नु परे रहेछ अनि त्यही हतियारले हामी विजय जीवन जिउन सक्छौँ म यहाँहरूलाई निचो एउटा निचोडको रूपमा भन्न चाहन्छु हामी आफ्नो कमजोरी आफूलाई थाहा गरौँ निरन्तर रूपमा परमेश्वरको वचन हाम्रो हृदयमा राखौँ अनि त्यसपछि एउटा निरन्तर रूपमा प्रार्थना गरौँ अवश्य पनि स्वर्गको ढोका चौबिसै घन्टा तपाईँलाई मेरो प्रार्थना चुन्न खुला छ अनि हामी विजयी हुन सक्छौँ त्यस कारणले शैतानको रूप पनि हामीले थाहा गऱ्यौँ उसको काम झुट बोल्नु शङ्खा उत्पन्न गराउनु धोका दिनु अनि कमजोरी तपाईँहरू मेरो खोज्दै हिँड्नु उसको कामै रहेछ उसले त गर्छ नै उसले भनेकै छ खुला रूपमा परमेश्वरलाई त उसले चुनौती दियो भने तपाईँ भाइ नदिनु त कुरै आउँदैन त्यस कारणले दिनदिनको जीवनमा हामी विजय जीवन जिउनको निम्ति परमेश्वरको वचनलाई सुरक्षित साथ हामी हृदयमा राखौँ अनि आवश्यक अनुसार त्यो वचन तरबार हामी प्रयोग गर्यौँ भने अवश्य पनि तपाईँहरू म विजयी जीवन जिउन सक्छौँ जस्तोसुकै परीक्षा किन नआओस् त्यो परीक्षामा हामी विजयी हुन्छौँ र म बाकी समय हाम्रो आदरणीय पाठक बुरुवा अशोक मुखियाज्यूलाई दिन चाहन्छु